अहिले पछिल्लो समय छिमेकी मुलुकमा सङ्क्रमणहरू बढिरहेको छ। विश्वव्यापी रूपमा सङ्क्रमण घटेको भए पनि हामी बसेको क्षेत्रमा सङ्क्रमण धेरै बढ्दै गरेको तथ्याङ्कहरू छ अहिले पछिल्लो समय। त्यसमाथि पनि विशेष त भारतमा बढेको सङ्क्रमण हाम्रा लागि एकदमै चाँडै हामी कहाँ त्यही अवस्था आउँछ भन्ने खालको सङ्केतकै रूपमा हामीले गएका छौँ, देखेका छौँ। हामीले पहिलो लहर हेऱ्यौँ भने भारतमा सङ्क्रमणको उच्च बिन्दुमा पुगेको ठ्याक्कै एक महिनामा त्यो अवस्था हामीले भोगेका थियौँ। दोस्रो लहरमा दुई हप्तामा हामीले त्यो भोगेका थियौँ। तेस्रो लहरमा त्योभन्दा कम अवधिमा हामीले त्यो भोगेका थियौँ। भनेपछि अहिले भारतमा सङ्क्रमण बढ्दैछ भनेपछि हामी कहाँ संवेदनशीलता अझ बढी बढाउनु पर्ने हुन्छ। अझ विशेष त पछिल्लो समय हामी आम सर्वसाधारणको व्यवहार हेऱ्यौँ, अहिले पछिल्लो समय बुझाइ हेऱ्यौँ भने COVID-19 सङ्क्रमण सक्यो कि भन्ने जस्तो देखिँदै गर्दा जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन अलिक बढी बढेको, मान्छे मान्छेको भेटघाट अलिक बढी भएको, मास्कको प्रयोगमा अलिक बढी ख्याल नगरिएको, भौतिक दूरीमा ख्याल नगरिएको हो कि भन्ने जस्तो देखिरहँदा एकातिर, अर्कोतिर हाम्रै नजिकमा छिमेकमा सङ्क्रमण एकदमै बढ्दै जाँदाखेरि हामी अझ बढी जोखिममा छौँ। अब हाम्रो निगरानी प्रणालीहरू, हाम्रो जनस्वास्थ्यका मापदण्डको विषयहरू, हामीले खोप लगाउन बाँकी रहेका विषयहरूलाई एकदमै केन्द्रमा राखेर यसलाई सुदृढ तरिकाले अगाडि लानुपर्छ भन्ने गरी चाहिँ नेपाल सरकारका सबै अवयवहरू, सबै अङ्गहरू, सबै तहहरू चाहिँ लागेका छन्। त्यसका लागि स्वास्थ्य मन्त्रालयले प्राविधिक विश्लेषण गर्ने र सबैसँग वकालत गर्ने, बुझाउने, सबैको भूमिकाहरू बढाउनका लागि भन्ने कामहरू अगाडि बढाइसकेको छ। हामीले सङ्क्रमणको पहिलाका सबै अनुभवहरू हेऱ्यौँ भने आम सर्वसाधारणको भूमिका नै सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। तपाईँ हामीले लगाउने मास्क, तपाईँ हामीले गर्ने व्यवहार, तपाईँ हामीले कायम गर्ने भौतिक दूरीहरू, तपाईँ हाम्रा मान्छेहरू, तपाईँ हामीसँग जोडिएका मान्छेहरू सङ्क्रमण बढी भएको ठाउँहरूबाट फर्केर आउँदाखेरि अब अहिले विविध कारणले आउनुपर्ने अवस्थाहरू देखिँदैछ भनेको चुनाव लगायत अरू कारणहरूले हाम्रा विदेशमा रहेका आफन्तहरू फर्किँदै हुनुहुन्छ भने यस्तो बेलामा जनस्वास्थ्यका मापदण्डहरूको ख्याल गर्न लगाउने र क्वारेन्टिनमा बस्न लगाउने कुराहरूमा अलि बढी ख्याल गरिदियौँ भने त्यो सम्भावित जोखिमलाई हामीले टार्न सक्छौँ, केही समय पर धकल्न सक्छौँ र अलिक सहज अवस्था बनाउन सक्छौँ। अहिले फैलिरहेको सङ्क्रमण ओमिक्रोनकै एउटा प्रजातिकै रूपमा अहिलेसम्म प्रारम्भिक तथ्यहरूबाट त्यही आइरहेको छ। यद्यपि अहिले पछिल्लो सङ्क्रमणको तथ्याङ्कहरू एकदमै प्रारम्भिक छन्, त्यसका धेरै कुराहरू चाहिँ आउन बाँकी नै छन्, तर जति आएका छन्